हेलो भ्युवर्स नमस्ते स्वागत छ हजुरहरुलाई फेरि पनि मेरो च्यानलमा। आज चाहिँ म मिरिक घुम्न जाँदैछु अनि घरमा बस्दा बस्दा वाक्कै भयो नि त हो। अनि आज म मिरिक घुम्न जाँदैछु। सो तपाईहरुलाई पनि मेरो मिरिकको घुमेको भ्लगहरु देखाउँछु। अनि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब माई च्यानल अनि मेरो भ्लगलाई लास्टसम्म हेरिदिनुहोस् अनि इन्जोय गर्नुहोस् अनि धेरै धेरै माया अनि सपोर्ट गरिराख्नुहोस्। अनि अब चाहिँ हामी जाने छौं मिरिक। म चाहिँ पुगिसकेको छु मिरिकमा। यो चाहिँ स्ट्यान्ड हो है। अनि यहाँनिर चाहिँ मिरिक लेक साइड पार्क छ। अनि म चाहिँ यहाँ जाँदैछु टिकट लिनको लागि। टिकट काउन्टर रहेछ यहाँनिर। टिकट चाहिँ 20 रुपियाँ रहेछ। यो टिकट काटेर चाहिँ अब भित्र लेक साइड पार्क यहाँबाट एन्ट्री रहेछ है। यहाँबाट जानुपर्छ। अब पार्कको भ्यू चाहिँ यस्तो टाइपको छ है। यहाँ भित्र एकदम काम राम्रो पिसफुल जग्गा रहेछ यहाँ चाहिँ। अनि यहाँनिर यहाँबाट चाहिँ लेक चाहिँ यस्तो देखिँदो रहेछ। कस्तो चिसो चिसो हावा आएको यो लेक साइडबाट त। जस्ट इन्जोय द भ्यू। कस्तो मजाको देखेको हौ। अब चाहिँ म यो ब्रिजको माथि जाँदैछु है। तपाईहरुलाई पनि देखाउँछु यहाँ ब्रिजबाट चाहिँ कस्तो भ्यू देखिन्छ भनेर। हेर्नु त ब्लू स्काई कस्तो राम्रो भ्यू देखिन्छ यहाँबाट। लेक साइडको भ्यू पनि यस्तो छ। चाहिँ टाढो छ नि त फेरि र यहाँ उभिँदा चाहिँ चिसो हुँदो रहेछ पुरा एकदम जाडो हुँदो रहेछ। यो लेकको पानीले गर्दा होला। यहाँनिर चाहिँ घोडाहरू रहेछ। यो चाहिँ हर्स राइडिङको लागि राखेको घोडाहरू रहेछ है। यहाँनिर बिचरा घोडाहरू उभिरहेछ। यो साइडबाट पनि लेकको भ्यू चाहिँ राम्रो देखिँदो रहेछ। रुखै रुखको बिचमा लेक एकदम दामी। यहाँनिर छ मिरिक बजार। यो छ ब्रिज। माथितिर चाहिँ देवीको मन्दिर रहेछ हो। तर म चाहिँ मन्दिर जाँदिनँ किनकि मैले ननभेज खाएको छु। मासु खाएर जानु हुँदैन, पाप लाग्छ। यो लेकको पानीले गर्दाखेरि चिसो आउँदो रहेछ हौ पुरा। चिसो हावा चिसो चिसो हावा आउँदो रहेछ। यहाँनिर चाहिँ ट्रेडिसनल कल्चरल ड्रेस लाएर फोटो सोटो खिच्न सकिँदो रहेछ है। बोटिङ मस्त रहेछ त। स्केटिङ खेल्दै रहेछ नि त। स्केटिङ यहाँनिर चाहिँ बोटिङ गर्नु जानुको लागि यहाँ रहेछ गेट। टिकट काटेर चाहिँ यहाँबाट पस्नुपर्छ। अनि यहाँ भित्रतिर चाहिँ बोटिङ गर्ने चाहिँ यस्तो रहेछ। टर्न वाइज आफ्नो आफ्नो टर्न पर्खिनुपर्छ टिकट काटेर। यहाँबाट भ्यू चाहिँ राम्रो निस्किँदो रहेछ नि त।
अझै त्यहाँ बसेको भए चाहिँ राम्रो। खाना पनि आइसकेको छ, चिकन फ्राइड राइस। जबरजस्ती आइदिएको। For today's video, thank you for watching. अनि नेक्स्ट टाइमसम्मको लागि टाटा बाई बाई, स्टे सेफ, स्टे हेल्दी।